आयुषले आफ्नो बाबालाई सम्झेर भावुक हुँदै एलिजेको बाबालाई यस्तो भने, मैले मलाई जन्म दिने बाबाको माया नपाए पनि मलाई जन्म दिने बाबाले जत्तिकै माया गर्ने कर्म दिने बाबा पाएको छु भन्दै एलिजेको बाबाको अङ्गालोमा बाँधिए। एलिजे र आयुषको प्रेम सम्बन्ध निकै नै प्रगाढ रहेको छ। उनीहरूले आफ्नो प्रेममा न त कुनै जात नै हेर्छन्, न त कुनै धर्म। उनीहरूले आफ्नो प्रेमलाई सफल पार्नपट्टि मात्र लागिरहेका छन्। उनीहरूको प्रेम सम्बन्ध भने यति बेला धेरै दर्शकहरूले मन पराइरहेका छन्। आयुष र एलिजेका फ्यान पनि दर्शकहरू निकै खुसी भएका छन्। आयुष र एलिजेको प्रेम सम्बन्धदेखि एलिजेका परिवार पनि एकदमै खुसी रहेका छन्। तर त्यसै क्रममा आयुष र एलिजे भने नेपाल आउने तयारी अवस्थामा रहेका छन्। आयुषले एलिजेलाई नेपाल लिएर आउने भइसकेपछि भने एलिजेको परिवारमा आँसुको बह हुन थालेको छ र एलिजेलाई विदाय गर्ने क्रममा आयुषले आफ्नो बुवालाई सम्झेर आयुष निकै भावुक बनिरहेका थिए। आयुषले भने आफ्नो बाबा आमालाई जत्तिकै माया गर्ने गर्दछन्, आफ्नो एलिजेका बुवा आमालाई पनि उत्तिकै धेरै माया गर्ने गर्छन् र त्यही दुई परिवार बीचमा निकै राम्रो समुदुर सम्बन्ध बनिरहेको छ। त्यति बेला आयुष र एलिजे भने नेपाल आउने तयारी अवस्थामा रहेका छन् भने एलिजेका परिवारको आँखामा आँसु बग्न थालेको छ। दर्शकबिन हजुरहरूलाई एलिजे र आयुषको जोडी कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।